लाका खबर निरंतर खोज र खबरदारी। यो आजको पत्रकार भेटघाटमा चाहिँ पालिनु हुने सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई सबैलाई जडो जोडले नमस्कार भन्न चाहन्छु। र हामीले यही माघ फागुनको 11 देखि 15 सम्म लखन तेस्रो लखन कप र नेपाल मगर सङ्घको स्थापनाको दिवसलाई चाहिँ हामी मनाउनको लागि हामीले विविध कार्यक्रमहरू गर्दैछौँ। र म यसमा त हजुरहरूलाई चाहिँ वाचन गरेर सुनाउने छु यो पत्र। नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति बाग्लुङ मिति 2080/11/9 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार साथीहरू, मगर नेपालको आफ्नै भाषा कला संस्कृति र पहिचान भएको प्रमुख मूल जाति हो। नेपालको जनगणनामा 2078 को तथ्याङ्क अनुसार 20,13,498 अर्थात् 6.9% कुल जनसङ्ख्यामा रहेको छ। नेपालको जातिगत जनसङ्ख्यामा 1300 धेरै जाति जनसङ्ख्या धेरै जनसङ्ख्या भएको जाति हो। र विगतमा यो या त्यो बाहनामा राज्यको मूलधारबाट वञ्चितीकरण पारिएको समुदाय हो मगर। नेपालको एकीकरण पूर्व आफ्नै भाषा आफ्नै राज्य आफ्नै संस्कृति चालचलन रहेको मगर समुदाय एकीकरणपछि बिस्तारै किनारा पार्दै गएको अवस्था हो। र पृथ्वीनारायण शाहकै राज्य विस्तार अभियानलाई सहयोग गरेका मगर समुदायले राज्यको नियोजित रूपमा अतिक्रमण गरेर भाषा कला संस्कृति र पहिचान मेटाउने गरी गरेको कार्यलाई प्रतिरोध गर्दै मगर समुदायमा जागरण ल्याउँदै नेपाल मगर सङ्घको स्थापना भएको 2080 साल फागुन 15 गते 42 वर्ष पुग्दैछ। र 2029 साल फागुन 15 गते तनहुँको डोबनीमा पहिलोपटक हालको मगर सङ्घको अधिवेशन भएको दिनलाई स्मरण गर्दै विविधतामा एकता हुँदै मगरमा हुनुमा गर्व गरौँ, अग्रज सम्मान र नयाँ पुस्तालाई प्रोत्साहन गरौँ भन्ने मूल नाराका साथ यस वर्षको मगर दिवस मगर सङ्घ स्थापना दिवस मनाउन लागिरहेको जानकारी गराउन चाहन्छु। मगरको इतिहास गहिरो छ। राणा शासनको विरुद्धमा पहिलोपटक आम नागरिकलाई गोलबन्द गर्दै प्रजातन्त्रको लागि आफ्नो ज्यानको बलिदान दिएन प्रथम सहित क्याप्टन लखन थापा मगर समुदायबाटै हुनुहुन्छ। मगर सङ्घ स्थापनाको 42 वर्ष पुरा भए पनि मगर अगुवाहरूले 1997 नै मगरहरूलाई गोलबन्द गर्दै प्रयास गर्दै आउनुभएको थियो। 1997 दार्जिलिङमा मगर सङ्गठनको हुने सङ्गठित हुने प्रयास गरेको थियो। 2012 सालमा गुल्मीको भाट्सेको मगर गाउँमा गिरिप्रसाद बुढाथोकीको अध्यक्षतामा मगर सुधार सङ्घ गठन थियो। 2013 सालमा म्याग्दीमा विपत्तिमा परेकालाई सहयोग गर्ने उद्देश्यले मेजर टेकबहादुर पुन मगरको नेतृत्वमा मगर भेला भयो। 2014 साल फागुनमा मगर सुधार सङ्घको पश्चिमाञ्चल सम्मेलनले गिरिप्रसाद बुढाथोकीलाई सभापति बनायो। 2013 सालमा रणबहादुर आलेको गोर्खामा मगर भेला गरेका थिए भने 2013 सालमै एकदेव आले मगरले तनहुँमा मगर भेला गरे। 2014 सालमा तनहुँको कुलुङ गाउँमा एकदेव आलेको मगरकै नेतृत्वमा मगर सम्मेलन भयो। 2017 सालमा पञ्चायती शासन सुरु भएपछि राजनीतिक र सामाजिक सङ्घ संस्थामाथि प्रतिबन्ध लगाइयो। त्यो बेला वनभोज लगायत कार्यक्रम गरेर मगरहरूलाई प्रशिक्षित गर्ने काम हुन्थे। 2028 सालमा अध्यक्ष खिलडोस थापा मगर र उपाध्यक्ष माया राणा मगर, महासचिव फुलबहादुर राणा मगर, केबी राणा रहेको लाङ्गाली परिवार काठमाडौँ गठन भयो। 2032 सालमा कानुन लाङ्गाली परिवार रूपन्देही बन्यो। 2035 सालतिर बागलुङ सुर्खेत बाँके दैलेख पाल्पा लगायतका जिल्लामा मगर सुधार समिति बन्ने र कास्कीमा लाङ्गाली परिवार बन्यो। 2036 सालमा काठमाडौँमा अध्यक्ष डाक्टर हर्षबहादुर बुढा मगर रहेको लाङ्गाली परिवार बन्यो। र 2038 सालमा माघ 28 गतेदेखि 29 गते रूपन्देही बुदुलमा भएको भेलाले बाबुराम राणा मगरको अध्यक्षतामा कानुन लाङ्गाली परिवारको केन्द्रीय तदर समिति बन्यो। 2038 सालमा लाङ्गाली कानुनी परिवार र लाङ्गाली परिवारलाई
समायोजन गर्ने चाहिँ है समायोजन गरी नेपाल लंगारी परिवार संघको केन्द्रीय तत्व समिति बन्यो त्यही त्यही तत्व समितिको पञ्चायत शासनको घेराबन्दीमा 2029 साल फागुन 15 गते सोनको डबोलीमा हजारौं मगर संघको मगर समुदायको उपस्थितिमा ऐतिहासिक तेस्रो राष्ट्रिय सम्मेलन र प्रथम अधिवेशन गरी मेगटीका हेमबहादुर पुन मगर प्रतिष्ठामा 15 सदस्यीय केन्द्रीय समितिको निर्माण भयो जसको सदस्य बागलुङबाट हेमबहादुर सिंह मगर पनि हुनुहुन्थ्यो संगठनको खुराकी र वैज्ञानिक र व्यापारिक रूपमा विकास गर्न करिब गर्न 2048 साल चौथो महाधिवेशनले नेपाल लंगाली परिवार संघलाई नाम परिवर्तन गरी नेपाल मगर संघ नामकरण गरेको पहिलो महाधिवेशन भएको दिनको स्मृति मगर दिवस र मगर संघको स्थापना दिवस मनाउन सुरु गरेको हो र यो यही दिवसको सन्दर्भ पारेर नेपाल मगर संघ जिल्ला संयोजन समिति बागलुङले 2080 फागुन 11-15 गतेसम्म 5 दिवसीय विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रम सहित 1300 लोकन कप 2080 को आयोजना गरेको यहाँलाई अवगत गराउन चाहन्छु विविध खेलहरू भन्नु पर्दैन नि सर गर्दछौँ र यसको अनुमानित लेखाजोखा पनि हामीले यहाँ चाहिँ राखेका छौँ त अनुमोदित टिम भनेको पुरुष भलिबलमा चाहिँ 11-14 र महिला भलिबलमा 6-8 टिम हुनेछ र त्यस्तै तारा खेल प्रतियोगितामा 6 समूह हुनेछ र त्यस्तै सङ्केत लेखिएको छ र 40 वर्षभन्दा माथिको नृत्य तथा समूहमा चाहिँ 8 समूह कुरा छ र त्यस्तै पुरुष खेलो खेल्नेमा चाहिँ 15 र महिला खेलो खेल्ने 10 र पुरुष र सकसीमा चाहिँ झन्डै 12 समूह जति हुने अनुमानित गरेको छ भने महिला समूहमा चाहिँ 10 गर्ने अनुमानित गरेको छ र यसको खर्च झन्डै हाम्रो 10 लाखको हाराहारीमा चाहिँ 10 लाख अनुमानित यो 10 लाखको खर्चको अनुमानित छ र यो चाहिँ हामीले अनुमानित आम्दानीको स्रोत भनेको बैङ्क वित्तीय संस्था स्थानीय सरकार अभियानमा लागेका हाल विदेशमा रहेका मगर अभियन्ता तथा स्वेच्छुक स्वदेशमा क्रियाशील मगर समुदायका सँग सम्बन्धित समूह सङ्घ संस्था अन्य सङ्घ संस्था र व्यक्तिगत तथा निकायहरूसँग छ र नोट चाहिँ फागुन 15 गते मगर दिवसको दिन ठिक 10 बजे मगर समुदायको वेशभूषा सांस्कृतिक सहित विशाल ऱ्याली मगर सङ्घ बागलुङको हलबाट सुरु भई बागलुङ बजार परिक्रमा गरी बागलुङ कालिका उद्यानमा रहेको पिकनिक स्पटमा पुगी सभामा परिणत हुनेछ ऱ्याली मगर सांस्कृतिक आधारित सोरठी यानिमा झ्याउरे सालेजो थालीनाथ लगायतका सांस्कृतिक झाँकीहरू प्रदर्शन गरिनेछ सभालाई नेपाल मगर सङ्घ केन्द्रीय सह अध्यक्ष गगनबाट थापा मगरले सम्बोधन गर्नुहुनेछ उक्त कार्यक्रममा विभिन्न सङ्घ संस्था कार्यरत मगर व्यक्तित्वहरू नेपाल मगर सङ्घको प्रथम महाधिवेशनबाट बागलुङले प्रतिनिधित्वको रूपमा सहभागी व्यक्तिहरूलाई पनि व्यक्ति साथै उक्त महाधिवेशनमा केन्द्रीय सदस्य पदमा निर्वाचित हेमबहादुर शिरीष मगरलाई सम्मान गरिनेछ भने चाहिँ हामी यहाँ विभिन्न मगरलाई सम्मान गर्ने कार्यक्रम हुन्छ अरू केही छ लाका खबर निरन्तर खोज र खबरदारी